हेलो साथीहरू, म फेरि स्कुल जाँदैछु है। टाइम कति हो? 11-12 बजे। अहिले 12 बजे म बच्चालाई लिनको लागि स्कुल जाँदैछु। स्कुलमा पुगेर पनि फेरि थोडा सा जाने क्लिप चाहिँ म गरेर देखाउँछु तपाईहरुलाई है। यहाँ बहुत ट्राफिक छ साथीहरू, धेरै ट्राफिक छ। म अहिले जाँदैछु स्कुलको लागि। स्कुल त 2 बजे छुट्टी हो, लेकिन जाने वहाँ जाने टाइम मिल्दैन के। गाडी पार्किङको लागि जाने जग्गा मिल्दैन, त्यही भएर जाने मलाई चाँडै निक्लिन पर्छ। र अहिले म जाँदैछु, फेरि म तपाईलाई देखाउँला के कस्तो छ हैन। स्कुल कहाँ हो के हो? चडङ्गेपुरीमा त बिहानै मैले भनिसके। त्यही पनि म गाडी पार्किङ कहाँ गर्छु के गर्छु फेरि देखाउँला। देख्नु साथीहरू, घरको कलोनीबाट निक्लेछु तै पनि यस्तो भिड भडका छ, गाडी चलाउन मुस्किल छ हजुर। के गर्ने? यो दिल्लीको GK1, E ब्लक, S ब्लक, B ब्लक, C ब्लक सब यहाँ छ। और साथीहरू यो चाहिँ देख्नु हो, यताबाट पनि निक्लिन्छ, यताबाट निक्लिन्छ। यो M ब्लक मार्केट पर्छ। मार्केट त यसको अंदर हो, यसको भित्र हो हजुर है। बहुत ठुलो मार्केट छ, महँगो मार्केट छ। हामीहरू यस्तो सानोतिनो मान्छे, हामी यस्तो गरिबले त किन्न सकिन्न, खरिद्न सकिन्न। यहाँ बहुत उस छ के गर्ने। अब म जाँदैछु बच्चालाई लिनको लागि। अब नोकरी नै यस्तै छ हजुर, दिल्लीको ठाउँमा जे भए पनि जस्तो भए पनि विदेश, साउदी, कतर, अरब जानुभन्दा त बेटर यहीँ लागिराखेको छ मलाई। अब के गर्ने। त यता पनि छ, यो वाला पनि यो वाला पनि हम ब्लक मार्केटकै हो। सबै मार्केटै छ यहाँ। देख्नु साथीहरू म फाइनली पहुँचे है स्कुलमा बच्चालाई लिनको लागि। पार्किङ त यहीँ हो गर्ने। अहिले जाने यति गाडी त ला छैन है। देख्नु है, पार्किङ यहीँ हो गर्ने, यही रोडमा हो सब। यता एम्बेसीहरू छ हैन। यता एम्बेसी, आइसल्यान्ड एम्बेसी छ। यो एम्बेसी हो, पछाडि पनि एम्बेसी छ। यो भन्दा अगाडि स्कुल हो, किनभने उता बसहरू लागिरहेको छ। त्यही भएर वहाँ बसहरू जान कारको लागि जान पाइँदैन, पार्किङ मिल्दैन नि। पहिला त बसलाई जाने पार्किङ चाहिन्छ, फेरि त्यसपछि बल्ल कारलाई लगाउने। अनि साथीहरू एम्बेसीमा पुगे, सरी स्कुलमा पुगिसके। स्कुलको पार्किङमा, रोडमै पार्किङ लगाउँदैछु, रोडमै पार्किङ लगाउँदैछु साथीहरू है।